मिठो पाङ्ग्राको रेसिपीमा स्वागत छ। फर्स्ट अफ अल उसिनेको पाङ्ग्रालाई सानो पिसमा काट्नु, त्यसपछि हिटेड बोलमा जिरा फ्राई गर्नु, त्यसपछि पाङ्ग्रा पनि हालेर मजाले भुट्नुहोस्। पाङ्ग्रा भुटिँदै गर्दा त्यसको लागि चाहिने सामानहरू तयारी गर्दै गर्नुहोस्। पाङ्ग्रा मजाले फ्राई हुनको लागि मजाले चलाउनुहोस्। अब पाङ्ग्रामा प्याज हालेर त्यसलाई केही समय मजाले भुट्नुहोस्। केही समय भुटेपछि मैले लिएँ बेसार, स्वाद अनुसार नुन, अदुवा लसुनको पेस्ट। मलाई अलिक पनि मसला मनपर्ने कारणले मैले थोरै गरम मसला हालेँ, चिकन मसला हालेँ, जिरा धनियाँको धुलो। आफू कतिको स्पाइसी खानुहुन्छ त्यही अनुसार ठुलो खोर्सानी। यो सबै मसलाहरूलाई चाहिँ मजाले मिक्स गरेर फ्राई गर्नुहोस् ताकि यो सबैमा मजाले मसला लागोस्। त्यसपछि टमाटर हालेर केही समय मजाले फुट्नुहोस्। पाङ्ग्रामा मसला फैलिएको फिल भएपछि त्यसमा स्प्रिङ अनियन हाल्नु। मैले चाहिँ अलिकति ड्राई भएको भएर पानी हालेँ, हजुरले चाहिँ एड गर्दा पनि हुन्छ। त्यसपछि कोरियन हालेर टपिक गर्नु। मिठो पाङ्ग्रा इन्जोय गर्नुहोस्। थ्याङ्क यू।